Gabata surugaron ekshin eron. Unsa yohona ekko unontis pod batami surugaron. Yohona ko pustak eka diako unontis pod. Bojin parita unni Yesu lai apki rai ron dekhra bane. Ela sansarga paap uthai le jani parmeshwar ko thima. Unsa धन्यवाद बप्तिस्मा दिने योहन्नाले येशूलाई देखेर के बोल्नुभयो भने यो संसारको पापलाई उठाउने परमेश्वरको तुमा हुनुहुन्छ है त्यसको अर्थ चाहिँ अब पुरानो नियमदेखि छ हैन यो तुमाको अर्थ तर वास्तविक रूपमा यो बप्तिस्मा दिने योहन्नाले के बोल्नुहुन्छ भने यो पाप उठाउने वाने हुनुहुन्छ जबसम्म वाले पाप उठाउनैन भने कसैले पाप उठाउन सकिदैन Baptisma dine yona le afele buje china jaste laksa malaye. Wale thatia na Yesus yo krusma mornu poryo afe bujnu bae na tara yo agambani dwara bolnu bae baptisma dine yona le. Tabala yad sa ola baptisma dine yona jelma onde आफ्नो चेला पताइदिनु भयो अनि येशूलाई सोधिदिनु भयो तपाई चाहिँ आउने मेसी हो कि होइन अनि येशूले बोल्नु भयो योहन बप्तिस्मा दिने योहनलाई बोलिदिनुहोस् यो आँखा नदेख्नेले देख्दैछन् अनि हिँड्न नसक्ने चाहिँ उठेछन् त्यसको अर्थ चाहिँ म हो तर बप्तिस्मा दिने योहनले सबै बुझ्नु भएको छैन प्रभु येशू ख्रीष्टको मृत्यु हुनु पर्यो भने कोहीले बुझेको छैन चेलाहरूले पनि बुझे छैन तपाईँ अनि मैले चाहिँ बुझेछौँ अहिले किनभने हामीले देखिसक्यौँ यो नयाँ नियममा लेखेको छ तर त्यो बेलाको व्यक्तिहरूले बुझेको छैन आदम अनि एवाले पाप गर्ने बेटिकै परमेश्वरले के गर्नुभयो उहाँहरूको लाजलाई चोप्नेलाई उहाँले चाहिँ यो त अब तुमाको थाहा छैन तर यो त जनावरको छाला होइन छाला यो त कपडा बनाउनु भएको उहाँहरूको लाज छोप्नको निम्ति सुरु यो संसारमा सुरुको रगत पोकाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ सुरुको जनावर मारिदिने परमेश्वर नै हुनुहुन्छ कसको निम्ति गर्नुभयो हाम्रो निम्ति गर्नुभयो हामी हाम्रो लाजलाई छोप्नको निम्ति हाम्रो पापलाई एक प्रकारको मेटाउनेको निम्ति उहाँले देखाउनु भयो तपाईँहरूको यो पापलाई मेटाउनेको निम्ति यो त रगत चाहिन्छ जबसम्म रगत रगत पोख्दैन त्यो त्यो मेचिँदैन त्यो उत्पत्ति तिनको एक्काइसमा लेखेको छ है यो कुरा यो यसको विषयमा तपाईँले पढ्न सक्नुहुन्छ उहाँले उहाँहरूलाई कपडा यो छालाको कपडा बनाइदिनु भएको उत्पत्ति तिनको एक्काइस पढ्न सक्नुहुन्छ यो पापलाई लुकाउनेको निम्ति त्यत्तिकै सजिलो हुँदैन है तपाईँले आफै सोच्नुहोस् कि परमेश्वरले भर्खर सृष्टि गर्नुभएको थियो कति वर्ष अघि थाहा छैन तर लगभग भर्खर चाहिँ सृष्टि गर्नुभएको थियो पक्का संसार बनाउनु भयो कुनै समस्या कुनै मृत्यु छैन कुनै रोग छैन तर त्यत्रो गल्ती गरिसकेर चाहिँ परमेश्वरले आफै युता जनावरलाई मार्नु परेको थियो छाला बनाउनलाई त्यो देखाउनु भयो तुरुन्तै शिक्षा भयो त्यहाँ यो पाप मेटाउनेको निम्ति सजिलो हुँदैन त्यो त्यो गाह्रो कुरा हो त्यतिकै हुँदैन अनि अर्को ठाउँमा हामी यो प्रभु येशू ख्रीष्टको कामको अगमबानीका देख्छ भने उत्पत्ति चारको एकदेखि छमा पाइन्छ तपाईँले उत्पत्ति चार अध्यायको एकदेखि छ पदलाई पढिदिनुहोस् आफ्नो भेलाको बगालबाट कहिले पिएको पाठाहरूका
So यो 6 सम्म पुग्छ यो 10 रोसे अगमबानी का देख्छौं भने आबलले से गरेको बलिदान भत्ता पाउँछौं यो आबलले कसरी थाहा पाउनु भयो कि परमेश्वरलाई यो तुमाको बलिदान मन पर्छ यो अगमबानी द्वारा परमेश्वर आबलको बलिदानसँग खुसी थियो अनि किनभने त्यो बलिदान से युता चिन्ह थियो यो आउने दिनको चिन्ह हो आउने दिनको त्यो मुक्तिदाता आउने सको चिन्ह थियो त्यसकारण परमेश्वर वासँग खुसी हुनुहुन्थ्यो आबल नै अगमवक्ता थियो भनेको लुकाको पुस्तक 11:50 अनि 51मा पाइन्छ त्यहाँ लेखेको छ है आबल पनि अगमवक्ता नै हुनुहुन्थ्यो त्यसकारण उहाँले अगमबानीद्वारा त्यो बलिदान चलाउनु भयो यो त तुमाको तपाईँले त्यो पनि पढ्न सक्नुहुन्छ लुका 11:50 अनि 51 पदलाई हामीको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानमा माछा मारेका जकरियासम्मका रगतको लेखा यस पुस्तकसँग यो सबै अगमवक्ताहरूको रगतको त्यो यो यी व्यक्तिहरूको माथि हुनेछ आबलदेखि जकरियासम्म आबललाई चाहिँ अगमवक्ताको यो बिचमा राखिदिनु भयो त्यसकारण आबलले अगमबानीद्वारा उहाँले चाहिँ यो थुमालाई चलाउँदै हुनुहुन्थ्यो अनि परमेश्वर उहाँको यो बलिदानसँग खुसी हुनुहुन्थ्यो यो मानिसको कारणले चाहिँ त्यो बलिदान चलाउने कुरा छैन यो परमेश्वरको सो इच्छाले यो बलिदानको कुरा आयो यो संसारमा तपाईँले पछि अर्को उदाहरण देख्न सक्नुहुन्छ उत्पत्ति 22:7-8 पाइन्छ यो याकुबले इसाकलाई अब्राहमले इसाकलाई बलिदान चलाउने बोल्नुभयो परमेश्वरले यो घटना उत्पत्ति 22:7-8 पदसम्म पाइन्छ इसाकले आफ्ना पिता अब्राहमलाई भन्यो बुबा तिमीले भने के हो छोरा त्यसले भन्यो यी आगो र दाउरामा छन् तर होमबलिको तुमालाई खोइ अब्राहमले भने छोरा परमेश्वरले नै होमबलिको निम्ति तुमा जुटाइदिनु रहेछ अनि ती दुवै सँगसँगै गए परमेश्वरले तिमीलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा त लगाएर राखे त्यसपछि तिमीले आफ्नो छोरा इसाकलाई बाँधेर वेदीमा दाउरामा राखे तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न सुई उठाए तर डुङ्गो एकजना दूतले स्वर्गबाट तिमीलाई अपारेर भने ए अब्राहम अब्राहम तिमीले भने म यही छु उनले भने तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर अब मैले थाहा पाएँ कहिले परमेश्वरको भय माग्दो रहेछ किनकि तेरो छोरा तेरो एकमात्र छोरालाई पनि मबाट तैँले उठेर राखिन अब्राहमले माथिर हेरेर एउटा भेडा झाँटीमा चिह अझेर बसेको देखे अब्राहमले गएर त्यस भेडालाई ल्याएर तिनका छोराको सट्टामा त्यसरी अङ्कनी गरे त्यसकारण अब्राहमले त्यस ठाउँको नाम रोमरोमले जुटाउनुहुन्छ राले रोमरोमको डाँडामा जुटाइनेछ भने आज परेन भनिन्छ रोमरोमका दूतले दोस्रो पल्ट स्वर्गबाट अब्राहमलाई बोलाएर भने रोमरोम भन्नुहुन्छ मैले आफ्नै नाम सपोज पाएको छु कि तैँले यो काम गरेको लिएर तेरो छोरा अर्थात् त्यो एउटै छोरालाई पनि मबाट नरोक्दै म निश्चय नै तँलाई आशिष दिनेछु तेरो सन्तानको वृद्धि गरेर आकाशको तारा र समुद्र किनारमा बालकहरू ल्याउनेछु तेरो सन्तान यहाँको शत्रुहरूलाई कब्जा गर्नेछ तेरो सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वाद हुनेछन् किनकि तैँले मेरो वचन पालन गरिस् आमेन यो घटना एकदमै अचम्मको हो तपाईँ अनि मैले अहिलेको बेलामा सबै बुझेर हालका रूपमा जस्तै लाग्छ होला किनभने हामीले बुझ्यौँ यो येशु ख्रिस्टको
विषयमा यो त अगमबानीको रूपमा यो घटना भयो तर अब्राहमले थाहा छैन त्यो कुरा अब्राहमले त्यो बेलामा थाहा छैन बुझेन येशूले परमेश्वरले किन मलाई इसाकलाई होमबलीमा चढाइदिनु भने बुझ्नु भएको छैन कति गाह्रो भयो होला उहाँलाई कति दुःख लाग्यो होला उहाँले कसरी गर्यो भने त बुझ्नै गाह्रो तर बाइबलमा लेखेको छ अब्राहमले एकदमै विश्वास गर्नुभयो कि मेरो परमेश्वरले मैले छोरालाई मार्ने भए पनि मलाई फिर्ता गर्नेछ त्यो आफ्नै परमेश्वरलाई राम्रोसँग चिन्नुभयो अब्राहमले उहाँको परमेश्वर चाहिँ खराब होइन दुष्ट होइन असल परमेश्वर हो त्यस कारण पुरै विश्वास साथमा जानु भएको थियो तर कति गाह्रो भयो होला है कति गाह्रो भयो अनि अब्राहमले सायद बुझ्नु भएन कि मेसी प्रभु येशु ख्रिस्ट आएर मर्नु पर्यो भने बुझेन तर अहिले तपाईँ अनि मैले बुझ्छौँ त्यो कुरा हामीले देखेको छौँ अगमबानीद्वारा अब्राहमले बोल्नुभयो आत्पदमा आफ्नै छोरालाई परमेश्वरले तुमा जुटाउनेछ होमबलीको निम्ति गरे है त्यो चाहिँ आफै बुझ्नु भएन त्यो कुरा तर यो अगमबानीको कुरा हो परमेश्वरले आफै जुटाउनेछ अनि उहाँले आफ्नै छोरालाई मार्ने बेलामा स्वर्गदूत आएर परमेश्वर आएर के बोल्नुभयो भने रोक बोल्नुभयो अनि त्यहाँ अब्राहमले यस यतातिर हेरेको अनि त्यहाँ यता थुमाउ थियो यता यो बाख्रा के अरे त्यो जङ्गलमा चाहिँ अड्डेको थियो परमेश्वरले साँच्ची नै जुटाइदिनु भयो तर त्यो चाहिँ यो त चिन्ह हो कसको चिन्ह हो यो येशु ख्रिस्टको चिन्ह यो सबै कुराद्वारा परमेश्वरले मानिसहरूलाई सिकाउँदै थियो कि पाप त्यत्तिकै क्षमा हुँदैन पाप त्यत्तिकै चाहिँ सित्तैमा यो क्षमा दिने पाइँदैन परमेश्वरले पनि अनि हामीले राम्रोसँग बुझ्नु पर्यो कि इसाक मर्ने योग्य थियो परमेश्वरले मारिदियो भन्ने पनि पाइन्थ्यो किनभने यो वा पापी नै थियो अनि परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ उहाँले मार्न सक्थ्यो तर उहाँले मारिदिनु मन लागेन किनभने उहाँले मुक्ति दिने मन लाग्यो तपाईँ अनि मलाई पनि त्यो ताउमा 14 पदमा त्यो ताउमा यो अब्राहमले नाम दिएको परमेश्वरले जुटाउनेछको नाम दिनुभएको छ त्यो पनि यो त अगमबानीको कुरा परमेश्वरले त्यही ताउमा अर्को थुमा पताउने थियो मुक्ति दिनलाई अनि त्यो थुमाको नाम येशु ख्रिस्ट नै हुनुहुन्छ पछि हामी यसको विषयमा यसको बारेमा हामीले एक्जोडसको पुस्तक एक्जोडस भनेको प्रस्थान हो प्रस्थानको पुस्तक 12 अध्यायको 21 23 पाइन्छ प्रस्थानको पुस्तक 12 21 23 तिमीहरू मध्ये कोही पनि त्यहाँसम्म घरको ढोका बाहिर नछोड्नु तब प्रमुख मिस्त्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ तब उहाँले चौकसको माथिल्लो भागबाट दुवै खुम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर विस्तार गरी विनाश पार्टीलाई तिमीहरूका घरमा तिमीहरूलाई बाटो बस्न दिनुहुन्न यो प्रत्येक कुराहरू प्रत्येक उदाहरण कसले बनाइदिनु भयो परमेश्वरले उदाहरण दिनुभयो हामीलाई यहाँ चाहिँ मिश्र देशमा यो अन्तिम दिनमा जुन बेला छुटकारा हुने लागेको थियो अनि परमेश्वरले प्रत्येक परिवारलाई मुक्ति पाउने तरिका दिनुभएको थियो प्रत्येक परिवारको जेतो छोरा मर्नु पर्यो तर परमेश्वरले इजरायललाई सिकाइदिनु भयो तपाईँले यो त थुमा ल्याउनुहोस् तपाईँको घरमा 3 दिनसम्म तपाईँले पालिदिनुहोस् त्यो थुमालाई अनि त्यो थुमालाई 3 दिनसम्म पालिसकेर तपाईँले मारिदिनुहोस् तेस्रो दिनमा अनि मारिसकेर तपाईँले त्यसको रगत
तपाईको चोकोसमा घरको चोकोसमा राखिदिनुस् अनि त्यो तुमाको शरीर तपाईले सबै खानु पर्यो है तपाईको परिवारले त्यो मासु सबै खानु पर्यो अनि त्यो चोकोसमा रगत देखेर त्यो स्वर्गदूत तपाईको घरभित्र पस्ने छैन अनि तपाईको जेठो छोरा मर्नु पर्ने छैन त्यो पनि से कसरी मुक्ति पाउने छ को उदाहरण प्रभु येशु ख्रीष्टको रगत हाम्रो हाम्रो यो जीवनमा हामीले लगाइदियौँ भने हाम्रो मृत्यु हुनु पर्दैन तर चाहिँ त्यो मुक्ति पाउनेको निम्ति उहाँको बलिदान हुनु पर्यो अनि यसमा त धेरै कुराहरू यो निष्ठाचातको विषयमा धेरै कुराहरूको यो यो अगमबानी भएको थियो उदाहरणको निम्ति उहाँले नियम दिनुभएको थियो तपाईँले त्यो थुमालाई मार्ने बेलामा कुनै अड्डीहरू भाँच्न सकिँदैन गरे कारण के हो भने येशु ख्रीष्टको कुनै अड्डी भाँचिने छैन यो क्रुसमा गएर यस्तो यस्तो प्रकारको बलि के अरे अगमबानीहरू थुप्रै पाइन्छ अनि यो अगमबानी हामीलाई देखाउँछ कि यो परमेश्वरको इच्छा अनुसारको यो इच्छाले प्रभु येशु ख्रीष्टको मृत्यु हुनु पर्यो